मनभरि जति नै सुकै पीडा भए पनि। सो हेलो नमस्ते एन्ड वेलकम ब्याक डियर सब्सक्राइबर। जस्तै कि तपाईहरूले अलरेडी प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ र आज हामी सिक्नेछौँ त्यस्तो खाले कलर ग्रेडिङ कसरी गर्ने। त्यसको लागि यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र कतै पनि स्किप नगरिदिनु होला र यस्तै खाले ट्रेन्डिङ भिडियोहरूको लागि हाम्रो यो च्यानललाई सब्सक्राइब गरेर अल नोटिफिकेसनमा ट्याप गर्न नबिर्सिनु होला। सो हे गाइज, लेट्स स्टार्ट द भिडियो। चलिए शुरू करते हैं। साथीहरू, त्यसको लागि अलाइट मोसन एपलाई ओपन गर्नुहोला र ओपन गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ तपाईँ प्लसको बटन, यसमा ट्याप गर्नुहोला र यति गरिसकेपछि यहाँबाट आफ्नो रेसियोलाई सिलेक्ट गर्नुहोला र म चाहिँ यहाँबाट 9:16 रेसियोलाई सिलेक्ट गरेँ र यति गरिसकेपछि क्रिएट प्रोजेक्टमा हामी ट्याप गरिदिन्छौँ र यति गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ तपाईँ प्लसको बटन, यसमा ट्याप गर्नुहोला, मिडियामा जानुहोला र यति गरिसकेपछि यहाँबाट आफ्नो भिडियोलाई सिलेक्ट गर्नुहोला र यति गरिसकेपछि हेर्न सक्नुहुन्छ हाम्रो भिडियो आइसकेको छ र अब चाहिँ हामी आफ्नो भिडियोमा ट्याप गर्छौँ र यति गरिसकेपछि हेर्न सक्नुहुन्छ तपाईँ मुभ एन्ड ट्रान्सफर्म भनेर यसमा ट्याप गर्नुहोला र यति गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ तपाईँ जुमको बटन भनेर यसमा हामी ट्याप गर्छौँ र यसलाई चाहिँ हामी जुम गर्छौँ। यहाँ हेर्न सक्नुहुन्छ म गर्दैछु, तपाईँ पनि यस्तै गर्नुहोला र यति गरिसकेपछि अब चाहिँ हामी खाली ठाउँमा ट्याप गरिदिन्छौँ र यति गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ हाम्रो भिडियो चाहिँ यहाँ फिट भइसकेको छ र यति गरिसकेपछि अब चाहिँ हामी सुरुमा आउनुहोला र यति गरिसकेपछि प्लसको बटनमा हामी ट्याप गर्छौँ र यहाँबाट हामी रेक्टेङ्गल सेपलाई सिलेक्ट गर्छौँ र यति गरिसकेपछि थिएटरमा जानुहोला र फिल कम्पोजिसन एरिया गरिदिनु होला र यति गरिसकेपछि अब चाहिँ हामी कलर एन्ड फिलमा जान्छौँ र यहाँबाट हामी ग्रिन कलरलाई सिलेक्ट गर्छौँ र यति गरिसकेपछि अब चाहिँ हामी जान्छौँ ब्याक र ब्याक आइसकेपछि फेरि पनि इफेक्टमा जानुहोला, एड इफेक्टमा जानुहोला र यति गरिसकेपछि सर्च बक्समा जानुहोला र यहाँ चाहिँ हामी लेख्छौँ कपी ब्याकग्राउन्ड। यहाँ हेर्न सक्नुहुन्छ म कपी ब्याकग्राउन्ड लेख्दैछु भनेर यहाँबाट कपी ब्याकग्राउन्डलाई सिलेक्ट गर्नुहोला र यति गरिसकेपछि स्ट्यान्डर्ड सेटिङमा ट्याप गर्नुहोला र यति गरिसकेपछि अब चाहिँ हामी कपी ब्याकग्राउन्डमा ट्याप गरिदिन्छौँ र फेरि पनि एड इफेक्टमा जानुहोला, सर्च बक्समा जानुहोला र यहाँ चाहिँ हामी लेख्छौँ INVERT भनेर इन्भर्ट। यति लेखिसकेपछि हेर्न सक्नुहुन्छ तपाईँ इन्भर्ट भनेर यसमा ट्याप गर्नुहोला, स्ट्यान्डर्ड सेटिङमा ट्याप गर्नुहोला र यति गरिसकेपछि फेरि एड इफेक्टमा जानुहोला, सर्च बक्समा जानुहोला र यहाँ चाहिँ हामी लेख्छौँ गसियन ब्लर भनेर। यहाँ हेर्न सक्नुहुन्छ यति लेखिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ तपाईँ गसियन ब्लर, यसमा ट्याप गर्नुहोला, स्ट्यान्डर्ड सेटिङमा ट्याप गर्नुहोला र यति गरिसकेपछि गसियन ब्लरमा हामी ट्याप गर्छौँ र यसको स्ट्यान्डर्डलाई हामी गर्छौँ 1.020। यहाँ हेर्न सक्नुहुन्छ म 1.020 गर्दैछु भनेर र यति गरिसकेपछि अब चाहिँ हामी यहाँबाट ब्याक जान्छौँ र यति गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ तपाईँ ब्लेन्डिङ एन्ड ओपासिटी भनेर यसमा ट्याप गर्नुहोला र ड्र्याग गर्नुहोला र यति गरिसकेपछि कन्ट्रास्ट यहाँ हेर्न सक्नुहुन्छ यसमा हामी ट्याप गर्छौँ र यति गरिसकेपछि यहाँ चाहिँ हामी ओभरले गरिदिन्छौँ र यति गरिसकेपछि अब चाहिँ हामी खाली ठाउँमा ट्याप गरिदिन्छौँ र यति गरिसकेपछि फेरि पनि प्लसको बटनमा ट्याप गर्नुहोला, यहाँबाट हामी रेक्टेङ्गल सेपलाई सिलेक्ट गर्छौँ र यति गरिसकेपछि थिएटरमा जानुहोला, फिल कम्पोजिसन एरिया गरिदिनु होला र यति गरिसकेपछि कलर एन्ड फिलमा जानुहोला र यहाँबाट हामी ग्रिन कलरलाई सिलेक्ट गर्छौँ र यति गरिसकेपछि अब चाहिँ हामी फेरि जान्छौँ ब्याक र ब्याक आइसकेपछि इफेक्टमा जानुहोला, एड इफेक्टमा जानुहोला र अब चाहिँ हामी सर्च बक्समा ट्याप गर्छौँ र यहाँ चाहिँ हामी लेख्छौँ कपी ब्याकग्राउन्ड। यहाँ हेर्न सक्नुहुन्छ कपी लेखिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ तपाईँ कपी ब्याकग्राउन्ड भनेर यसमा ट्याप गर्नुहोला र स्ट्यान्डर्ड सेटिङमा ट्याप गरिदिनु होला र यति गरिसकेपछि फेरि अब हामी कपी ब्याकग्राउन्डमा ट्याप गर्छौँ, एड इफेक्टमा जान्छौँ, सर्च बक्समा जान्छौँ र यहाँ हामी लेख्छौँ RGB भनेर। यहाँ हेर्न सक्नुहुन्छ तपाईँ च्यानल रिम्याप RGB भनेर यसमा ट्याप गर्नुहोला र स्ट्यान्डर्ड सेटिङमा ट्याप गर्नुहोला र यति गरिसकेपछि यहाँ RGBमा हामी ट्याप गर्छौँ र सुरुको लेयरबाट R, G र B को लेयरबाट हामी फेरि G लाई यहाँ ट्याप गरिदिन्छौँ र यति गरिसकेपछि अब चाहिँ हामी फेरि च्यानल रिम्याप RGBमा ट्याप गरिदिन्छौँ र यति गरिसकेपछि एड इफेक्टमा जानुहोला, सर्च बक्समा जानुहोला र यहाँ चाहिँ हामी लेख्छौँ सेचुरेसन भाइब्रेन्स भनेर। यहाँ हेर्न सक्नुहुन्छ यसमा ट्याप गर्नुहोला, स्ट्यान्डर्ड सेटिङमा ट्याप गर्नुहोला र यति गरिसकेपछि सेचुरेसन भाइब्रेन्समा हामी ट्याप गर्छौँ र यसको सेचुरेसनलाई हामी गरिदिन्छौँ 100%, यानि कि फुल गरिदिन्छौँ र यति गरिसकेपछि भाइब्रेन्समा हामी ट्याप गर्छौँ र यसको भाइब्रेन्सलाई हामी गर्छौँ 1.30 र यति गरिसकेपछि अब चाहिँ हामी फेरि खाली ठाउँमा ट्याप गरिदिन्छौँ र सेम तरिकाले प्लसमा जानुहोला, रेक्टेङ्गल सेपलाई हामी सिलेक्ट गर्छौँ, थिएटरमा जान्छौँ, फिल कम्पोजिसन एरिया गरिदिन्छौँ र कलर एन्ड फिलमा गएर यहाँबाट हामी ग्रिन कलरलाई सिलेक्ट गर्छौँ र यति गरिसकेपछि अब चाहिँ हामी फेरि जान्छौँ ब्याक, इफेक्टमा जानुहोला, एड इफेक्टमा जानुहोला, सर्च बक्समा जानुहोला र यहाँ चाहिँ हामी लेख्छौँ कपी ब्याकग्राउन्ड। कपी ब्याकग्राउन्ड लेखिसकेपछि
यसमा ट्याप गर्नु होला, स्ट्यान्डर्ड सेटिङमा ट्याप गर्नु होला। त्यति गरिसकेपछि कपी ब्याकग्राउन्डमा हामी ट्याप गर्छौँ, एड इफेक्टमा जानु होला, सर्च बक्समा जानु होला र यहाँ चाहिँ हामी लेख्छौँ RGB भनेर। यति लेखिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ तपाईँ च्यानल रिम्याप RGB भनेर, यसमा ट्याप गर्नु होला, स्ट्यान्डर्ड सेटिङमा ट्याप गर्नु होला। त्यति गरिसकेपछि RGBमा हामी ट्याप गर्छौँ र फर्स्टको रोबाट R र सेकेन्डको रोबाट हामी Y, त्यसै गरी B को रोबाट B र A को रोबाट A। यति गरिसकेपछि अब चाहिँ हामी च्यानल रिम्याप RGBमा ट्याप गर्छौँ, एड इफेक्टमा जान्छौँ, सर्च बक्समा जान्छौँ र यहाँ चाहिँ हामी लेख्छौँ हाइलाइट्स। हेर्न सक्नुहुन्छ हाइलाइट एन्ड स्याडो, यसमा ट्याप गर्नु होला, स्ट्यान्डर्ड सेटिङमा ट्याप गर्नु होला। त्यति गरिसकेपछि यसमा ट्याप गर्नु होला र यसको हाइलाइटलाई हामी गर्छौँ 150%। हेर्न सक्नुहुन्छ 150%। यति गरिसकेपछि स्याडोमा ट्याप गर्नु होला र यसको स्याडोलाई हामी गर्छौँ 15%। हेर्न सक्नुहुन्छ। यति गरिसकेपछि अब चाहिँ हामी फेरि खाली ठाउँमा ट्याप गरिदिन्छौँ र यति गरिसकेपछि प्लसको बटनमा ट्याप गर्नु होला, यहाँबाट हामी रेक्टेङ्गल सेपलाई सिलेक्ट गर्छौँ, फिल्टरमा जानु होला, फिल कम्पोजिसन एरिया गरिदिनु होला र यति गरिसकेपछि अब चाहिँ हामी कलर एन्ड फिलमा जान्छौँ, यहाँबाट हामी ग्रिन कलरलाई सिलेक्ट गर्छौँ र यति गरिसकेपछि अब चाहिँ हामी फेरि जान्छौँ ब्याक र ब्याक आइसकेपछि इफेक्टमा जानु होला, एड इफेक्टमा जानु होला, सर्च बक्समा जानु होला र यहाँ चाहिँ हामी लेख्छौँ कपी ब्याकग्राउन्ड। यहाँ हेर्न सक्नुहुन्छ कपी ब्याकग्राउन्ड, यसमा ट्याप गर्नु होला, स्ट्यान्डर्ड सेटिङमा ट्याप गर्नु होला र यति गरिसकेपछि फेरि पनि अब हामी कपी ब्याकग्राउन्डमा ट्याप गर्छौँ, एड इफेक्टमा जान्छौँ, सर्च बक्समा जान्छौँ र यहाँ चाहिँ हामी लेख्छौँ एक्सपोजर गामा। यहाँ हेर्न सक्नुहुन्छ EX लेखिसकेपछि एक्सपोजर गामा, यसमा ट्याप गर्नु होला, स्ट्यान्डर्ड सेटिङमा ट्याप गर्नु होला। एक्सपोजर गामामा हामी ट्याप गर्छौँ र यसको एक्सपोजरलाई हामी गर्छौँ 0.23। यहाँ हेर्न सक्नुहुन्छ। यति गरिसकेपछि फेरि पनि अब यसको गामामा हामी ट्याप गर्छौँ र यसको गामालाई हामी गर्छौँ 0.760। यहाँ हेर्न सक्नुहुन्छ म गर्दैछु 0.760 भनेर। यति गरिसकेपछि अब चाहिँ हामी खाली ठाउँमा ट्याप गरिदिन्छौँ र सेम तरिकाले रेक्टेङ्गल 1मा हामी ट्याप गर्छौँ, भिडियोको लास्टसम्म आउनु होला र यहाँ प्रेस गरेर यसको साइजलाई हामी गरिदिन्छौँ लार्ज र अब चाहिँ हामी खाली ठाउँमा ट्याप गरिदिन्छौँ र सेम तरिकाले रेक्टेङ्गल 2मा ट्याप गर्नु होला, भिडियोको लास्टसम्म आउनु होला र यहाँ प्रेस गरेर यसको साइजलाई पनि हामी गरिदिन्छौँ लार्ज र अब चाहिँ फेरि खाली ठाउँमा ट्याप गर्नु होला, सेम तरिकाले रेक्टेङ्गल 3मा ट्याप गर्नु होला, भिडियोको लास्टसम्म आउनु होला र यहाँ प्रेस गरेर यसको साइजलाई पनि हामी गरिदिन्छौँ लार्ज र अब चाहिँ हामी खाली ठाउँमा ट्याप गरिदिन्छौँ। सेम तरिकाले रेक्टेङ्गल 4मा हामी ट्याप गर्छौँ, ड्र्याग गरेर भिडियोको लास्टसम्म आउनु होला र यहाँ प्रेस गरेर यसको साइजलाई हामी गरिदिन्छौँ लार्ज। सो फाइनली गाइज हेर्न सक्नुहुन्छ हाम्रो यस प्रकारको कलर ग्रेडिङ आइसकेको छ। यति गरिसकेपछि अब चाहिँ हामी यहाँ ट्याप गर्छौँ, एक्सपोर्टको बटनमा ट्याप गरेर यसलाई गरिदिन्छौँ एक्सपोर्ट। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। रेड बटन है